आजै बिहान उठेर मेरो साथी उत्तमजीसँग मर्निङ वाक एन्ड रनिङ जाने प्लान बनियो। सो उत्तमजी चाहिँ चङ्गाथालीबाट रनिङ गर्दै मेरो घर अगाडि लुबु आइपुग्नु भयो अनि हामीले भेटेर एक अर्कालाई ह्यान्डसेक गर्दै भन्यो गुड मर्निङ भनिसकेपछि विदाउट वेस्टिङ एनी टाइम हामीले रनिङ सुरु गर्यो अनि केही अगाडि पुगेपछि क्यामेरा हाम्रो अगाडि तर्साउँदै हामीले हजुरहरूलाई मर्निङको भ्यू देखाउँदै गयौँ। त्यसपछि क्लाउडी हिल्स, फ्रेस एयर, कुल वेदर, अनेस्टली भन्नुपर्दा एकदम रिफ्रेसिङ भाइब्स थियो। अलिकति मेरो साथीको रनिङ पनि हेर्नुहोस्, उहाँ चाहिँ फुल इनर्जीमा दौडिँदै रहनु भएको छ। भ्यू इन्जोय गर्दै गफ गर्दै अनि आफ्नो हेल्दी रुटिनलाई कन्टिन्यू गर्दै हाम्रो रनिङ अगाडि बढिरहेको थियो। तर केही समयपछि स्टामिनाले पनि भन्यो अब चाहिँ बिस्तारै हिँड्यौँ है। त्यसपछि रनिङबाट वाकिङमा आयौँ र केही समयमै लामाटार बस पार्क पुग्यौँ। त्यहाँबाट अगाडि बढ्दै हामीले ट्री बोन पुग्यौँ। अलिकति त्यहाँ रेस्ट गर्यौँ, पानी खायौँ अनि फेरि वाकिङ गर्दै अलि माथितिर लाग्यौँ। केही समयपछि हामी सिस्नेरी पुग्यौँ। त्यहाँ पुगेपछि फेरि वर्कआउट टाइम। पहिला अलिकति एक्सर्साइज गर्यौँ, त्यसपछि स्किपिङ गर्यौँ 1 by 1 अनि वर्कआउट बिचमा अलिकति पोजिङ त गर्नै पर्यो नि। त्यहाँबाट देखिएको भ्यू चाहिँ लिटरली मिसमराइजिङ थियो। अझ त्यहाँबाट भगवान शिवको मूर्ति पनि देखिरहेको थियो। त्यो भ्यू, क्लाउडी वेदर एन्ड फ्रेस हावा, एभ्रिथिङ जस्ट फिल्ड पर्फेक्ट। त्यसपछि फेरि हामीले 1 by 1 रनिङ गर्यौँ र अन्त्यमा मेरो मर्निङ रनिङ कम्प्लिट भयो। एन्ड अफ कोर्स वर्कआउट सकेपछि हाइड्रेसन टाइम। मैले राति नै पानीमा अन्जीर, किसमिस, चिया सिड्स र आलमन्ड्स भिजाएर राखेको थिएँ। रनिङ सकेपछि त्यही सोक्ड वाटर र इन्ग्रेडियन्ट लिए। मेरो हेल्दी रुटिनको अर्को पार्ट। अनेस्टली बिहान यसरी उठेर रनिङ, एक्सर्साइज अनि हेल्दी फुडबाट दिन सुरु गर्दा फिलिङ नै अर्को रहेछ। हेल्दी रुटिनको आजको दिन यतिकैबाट सुरु भयो। लेट्स सी how consistent I can be. अब नेक्स्ट vlogमा भेटौँला। Until then, stay healthy, stay active. See you in next mini vlog.